नमस्ते, म शरण प्रधान। आजको एपिसोडमा म तपाईँहरूलाई यस्तो सत्य घटनाको बारेमा बताउन गइरहेछु जुन घटनाले धेरैको आँखा रसाएको छ। लखनऊको एक वृद्ध बुवाले छोरालाई चिठी लेखेपछि आफैलाई गोली हानेर मरे। पत्र किन लेखियो यो जान्न अघि पत्रको पृष्ठभूमि जान्न जरुरी छ। वृद्ध बुवा सेनाको कर्नेलबाट रिटायर हुनुभयो। उनी आफ्नै श्रीमतीसँग लखनऊको एक महँगो गाउँमा बसोबास गर्थे। उनका दुई छोराहरू थिए जो टाढा अमेरिकामा बस्थे। जेठा छोराको नाम मुना र कान्छा छोराको नाम चिन्तु थिए। दुई छोराहरू हुर्काउन पढाउनलाई कुनै कसर छोडेनन् भन्ने कुरा यहाँ कुनै उल्लेख गरिराख्न पर्दैन। दुई छोराहरू सफलताको सिँढीमा चढि नै रहे। पढाइपछि उनीहरू यति सक्षम भए कि विश्वकै एक चर्चित कर्पोरेट कम्पनीमा उनीहरूले जागिर पाए। संयोगवश दुई दाजुभाइहरू एउटै देशमा बस्थे तर छुट्टै छुट्टै स्टेटमा। एक दिन अचानक बुवाले आँसु झार्दै छोरालाई खबर सुनाए। छोरा, तिम्रो आमा रहेनन् यो संसारमा। बुढाबाबुले श्रीमतीको दफन गरेर दफनको माटो लिएर छोराहरूको प्रतीक्षा गर्न थाले। एक हप्तापछि कान्छो छोरो आयो जसको नाम चिन्तु थियो। बुढाबुवाले जेठा छोराको आगमनको लागि सिद्धि गरे। त्यसै दिन कान्छो छोरोले मुखबाट सत्य कुरा उगाले। बुवा, मलाई दाजुले भन्नुभएको थियो आमा मर्दा तिमी जाऊ र पछि म बुवा मर्दा म जान्छु भन्नुभएको थियो। त्यो कुरा सुनेर कर्नेल साहेब अथवा बुवा कोठाभित्र पस्नुभयो। उसले धेरै पटक आफूलाई नियन्त्रण गर्ने प्रयास गरे। त्यसपछि केही लाइनको पत्र लेखे जुन यस्तो थियो। प्यारो जेठा छोरा मुना, तिम्रो आमा र मैले तिमीलाई धेरै आशाको साथ हुर्कायौँ, पढायौँ, संसारका सारा सुख दियौँ, देश र विदेशका उत्कृष्ट स्थानहरूमा शिक्षा दियौँ। जब तिम्री आमाले अन्तिम सास फेर्दै हुनुहुन्थ्यो त्यस बेला उहाँको म नजिकै थिए। उनले तिमीहरू दुवैको एकपटक अनुहार हेर्न चाहन्थिन् र दुवैलाई अङ्कमाल गरेर एकचोटि चुम्बन दिन चाहन्थिन्। उनका लागि तिमीहरू बाल्यकालको उस्तै मुना र चित्तु थियो। जब उहाँको स्वर्गवास भयो म उहाँको छेउमा बसेर दुई दिनसम्म तिमीहरूलाई पर्खिरहे। मलाई तिमीहरूले फोनमा कति पटक सान्त्वना दिनुभयो त्यसैले तिम्रो आमालाई मैले दफन गरेँ। छोरा, मेरो मृत्युपछि तिमीहरूको प्रतीक्षा गर्ने कोही पनि हुने छैन। छोरा, मैले बुझ्दा तिमी त्यहाँ धेरै बिजी रहेछौ। त्यसैले मैले यो अन्तिम निर्णय गरेँ कि मलाई यो संसारमा बाँच्ने अधिकार छैन। किनभने मलाई जुन समाजले धनसँगै मलाई जुन जति इज्जत पनि दियो त्यही समाजलाई मैले असभ्य एक नागरिक दिएको छु जस्तो लाग्यो। हो, मैले अमेरिका गएर बसोबास नगरेको ठिकै भयो कारण तिम्री आमालाई यहाँ दफन गर्ने कोही हुन्थेन। मेरो अन्तिम इच्छा मेरो पत्र मेरो तस्बिरहरू बटालियनमा फिर्ता पठाइदिनु र मेरो घरबाट आएको पैसा नोकरहरूलाई बाँडिदिनु जसमा भएको पुँजीको आधा अंश वृद्ध आश्रमको सेवा केन्द्र र आधा सैनिक केन्द्रमा दिनुपर्छ। तपाईँको पिता। ट्याङ कोठामा फायर भएको अचानक आवाज आयो। कर्नेल साहेबले आफूलाई गोली हानेर आत्महत्या गरेको रहेछ। दर्शकवृन्द, यस्तो किन भयो, के कारणले भयो, को दोषी छ? मैले त केही पनि छुटाउन सकिनँ। यो सत्य घटना सुनेपछि तपाईँहरूको मनमा के आउँछ? यो मेरो कमेन्टमा एक शब्द भए प्लिज लेखेर पठाउनु होला। र यस्तै यस्तो भिडियो तपाईँहरूले हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र तपाईँहरूलाई भिडियो मन परेमा एक लाइक पनि गरिदिनुहोला। र आजलाई यति, पछि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।